पानीघट्टा चियाबारी बन्द भएको एक दशक बित्न लाग्दा पनि खोलिने कुनै सुरसार नै छैन। तर पनि अझसम्म यहाँका श्रमिकहरूको आशा भने मरेको देखिन्न। जीटीए प्रमुख कार्यपाल अनित थापाप्रति श्रमिकहरू आशावादी देखिन्छन्। जीटीए चिफ एक्जिक्युटिभ अनित थापाको पहलमा पुनः कमान खोलिने कुराको आशा राख्दै उनीहरूले यसो भने भन्न चाहन्छु, भाइ अनिल थापा, आपका सामने मैं विनती करती हूँ कि आप एक ठो बड़ा ये जीटे का बड़ा चुनाव हुए हैं, आपसे मैं चेयरमैन हूँ, आपसे विनती करती हूँ, आप जहाँ तक भी जल्दी से जल्दी इस बरस में हम लोग का बगान खोल दीजिए। आपके पास मैं विनती करती हूँ, हमको पूरा आशा है आप खोल गए खोलेंगे बोल के। हम लोग इतना वोट दिए हैं आपको, आप खोलेगा बोल के हम लोग वोट दिए हैं, आपको जिताए हैं, हम लोग बहुत आशा करते हैं आपको ऊपर में, आप हम लोग पर दया मया करके खोल दीजिए। इतना ही बोल के मैं बगान बंद होने के बाद में आपको क्या क्या असुविधा हो रहा है? ये बगान बंद होके हमको बहुत असुविधा हो रहा है, जब काम में आने से हमको मिलता है, काम में नहीं आने से नहीं मिलता है। बीमार होने से भी मुझको काम में आना पड़ता है, घर में बैठने से थोड़ी ना मिलेगा काम। जिसी प्रकार से भी पानी आने से भी आना पड़ता है, हवा आने से भी आना पड़ता है, जैसे भी करके हमको बगान में हजरा पकाना है। बगान में काम नहीं आने से मेरा घर का रोजी रोटी नहीं चलेगा, इसलिए मुझको जिसी प्रकार से भी काम आने पड़ता है। यही मेरा विशेष करके मजबूरी है बगान के विषय में, आप जल्दी से जल्दी खोल दीजिए, धन्यवाद। चेयरमैन अनित थापा तराई का भ्रमण में आ रहे हैं, आप उनसे क्या विनती करना चाहते हैं? और मैं ऐसा विनती करना चाहती हूँ कि विशेष के राशन के चावल में हम लोग अलवा खाने से हम लोग का पेट बहुत गड़बड़ होता है, हम लोग का आदत नहीं है अलवा खाने से, हम लोग उसना खाते हैं। जहाँ तक है आप उसना का बंदोबस्त कर दीजिए, हम लोग उसना खाने वाला है। अभी बगान बंद होने के बाद में आपका गांव में क्या क्या तकलीफ है थोड़ा बता? हम लोग का गांव में बहुत किसी का तकलीफ हो रहा है, अभी बच्चे सब स्कूल जाने नहीं पा रहे हैं, और हम लोग का ये काम नहीं होने के कारण से ना बोनस भी नहीं मिल रहा है, जो हम लोग को डिमांड मिल रहा था वो डिमांड नहीं मिल रहा है, इसलिए हम लोग को बहुत तकलीफ। बगान चलने से तो हम लोग का बिजली का पैसा भी हो रहा था, पानी का पैसा भी हो रहा था, अभी सबों सब पैसा हम ही लोग को देना पड़ रहा है, और हम लोग को यहाँ 2.5 रुपया सूखा हजरा मिल रहा है। ना हम लोग अपना घर चलाएंगे, ना उसको बिजली पैसा देंगे, ना बच्चों लोग के भाड़ा देंगे, ना स्कूल फीस देंगे। हम लोग को बहुत बड़ा दुख तकलीफ हो रहा है इस कारण से। यति नै भन्छु, अब हामी यता यति पनि तराईको अब जति पनि मान्छेहरू थियौँ र हाम्रो पानीघाटा बगानका मान्छेहरूले अब दाजुलाई एउटा आशले योपालि इलेक्सनमा हामीले दाजुको पार्टीलाई बहुमत भोट दिएर जिताएको छौँ र अब बगान खोलिदिन्छ भन्ने आश गरेको छौँ। किनभने हामीले अहिले यो बगानमा यो अरू मान्छेले चलाएको बगानमा हामीलाई केही फेसिलिटी छैन, अब न हाम्रो अहिले हामीले जति नै कमाए पनि हाम्रो नानीहरूको यसमा केही फ्युचर छैन, न पिएफ जम्मा हुन्छ न के हुन्छ, पिएफ पैसा जम्मा भयो भने हाम्रो भोलिको दिनमा भविष्य हुन्छ, अहिले हामीलाई त केही भविष्य छैन। अहिले कमाएर लैजाऊ भरे खाऊ त्यतिमै छ, केही न यहाँ मान्छेलाई दुःख बिमार भयो भने न हस्पिटलको सुविधा छ न केही छ। यसैले गर्दा हामीले दाजुपट्टि चाहिँ यही अब आभार प्राप्त गर्छौँ कि हाम्रो बगान चाहिँ खोलिदियोस् कुनै पनि प्रकारले हुन्छ के गरे हुन्छ, दाजुसँग हामीले यही नै अब आशा राखेको छौँ हामी यो तराईवासी भनौँ, हाम्रो बगानको यो जति पनि जनताहरूले। म चाहिँ अब केही सन्तुष्टि छुइनँ, किनभने अब बगानमा पत्ती टिप्छ, जति पनि लेबरले पत्ती टिप्छ, अब लेबरले पत्ती टिप्छ, टिपेको अनुसार उनीहरूले के गर्छ भने हाम्रो आज यति किलो पत्ती टिप्यौँ भनेर भन्छ, जो पत्ती लान्छ पत्ती लाने मान्छेले भन्छ तपाईँको त आज यति पर्सेन्ट काटियो भन्छ, उनीहरूले भन्छ आ त हामीले त 100 किलो बिगा टिपेको थियौँ भन्छ, उनीहरूको त 5 रुपियाँ हिसाबले पनि 5 रुपियाँ बिगा जोडेको हुन्छ, तर जो पत्ती लान्छ लाने मान्छेले 19% काट्यो भन्छ, 19% 20% काट्यो भन्नु मतलब उनीहरूलाई 100 रुपियाँ 150 रुपियाँ डेलीको लस हुँदैछ। त्यसले गर्दा चाहिँ अब अरूले पत्ती लाँदा चाहिँ केही फ्युचर छैन। बगान खोल्ने त यस्तो हालत थिएन, बगान खोल्दा त उनीहरूले जति टिप्थ्यो त्यही हिसाबले उनीहरूले पैसा पाउँथ्यो, उनीहरू 10 रुपियाँ पैसा कम्ती आउँदा पनि कामदारी आउँथ्यो, अब ओजनमा जो बैदार आउँथ्यो उनीहरू सोध्नु दाजु मैले यति टिपेको थिएँ किन पत्ती कम पैसा कम्ती आयो भन्दाखेरि त्यसको जवाब उनीहरूले दिनु सक्थ्यो नि त। अब अहिले पत्ती बाहिर लान्छ, बाहिर लानेले तपाईँहरूको पत्ती यति पर्सेन्ट काटियो भनेर भन्छ, काटिन्छ काटिँदैन उनीहरूलाई थाहा छैन, तर लानेले त्यसो भन्छ। त्यसो भनेपछि चाहिँ अब उनीहरूको पनि मनमा लाग्छ नि त, अब अहिले मैले यति किलो पत्ती टिपेको थिएँ 100 रुपियाँ पैसा काट्यो भन्दा, दिनभरि काम गरेको 100 किलो पत्ती टिपेर 100 रुपियाँ पैसा काट्यो भन्दा उनीहरूको पनि मनमा लाग्छ। त्यसले गर्दा यो कुरो चाहिँ अब उनीहरूलाई मनमा लागेले गर्दा बगान खोल्नु चाहिँ सबभन्दा ठुलो जरुरी छ, जबसम्म मालिक आउँदैन तबसम्म लेबरको पनि केही भविष्य छैन। जिटिएको चेयरम्यानमाथि तपाईँलाई कतिको आशावादी हुनुहुन्छ? अब उहाँकै आशा राखेर नै, उहाँ चेयरम्यानकै आशा राखेर नै अब हामीले उहाँलाई योपालि बहुमत भोट दिएर जिताएको, र अब योपालि हामीले आश गरेको छौँ योपालि बगान खोलिदिन्छु हुन्छ भनेर, योपालि पनि बगान खोलिदिएन भने यदि हामीलाई चाहिँ उहाँदेखिको भरोसा उठ्नेछ, यही नै भन्छु म।
अनित दाजुसित म पनि एउटा बिन्ती छु बिन्ती गर्दै छु हामी जति पनि यो बगानको वर्करहरु हामी बिन्ती गर्दै छु कि हाम्रो दुःख जति पनि छ हाम्रो त दुःख साह्रै बेसी नै छ भन्नु भने बगान बन्द भएर हामीलाई यो न छुट्टी पैसा न यो बोनस टानस जति पनि हामी काम गर्दैछौँ त्यो पैसा मात्रै त हामीलाई पाउँदैछ ज्वरोले घरमा बसे पनि पहिला सिखहरू पाउँदै थियो अहिले कहाँबाट पाउँछ पहिला बिमार हुँदाखेरि दबाईहरू खाँदैथ्यौँ त्यसको बिल पनि आउँदै थियो हामीलाई त अहिले घर चलाउनु साह्रो त्यो असुविधा भएको छ नानीहरूलाई पढाउनु कि हामी के गर्नु नानीहरूलाई त्यसै पनि हामी काममा हिँड्नु थाल्नु काममा हिँडाउनु जस्तो भइसक्यौँ हामी पढ्ने नानीहरूलाई जिटिएको चेयरमेन अनित थापाज्यूलाई तपाईँ के भन्न चाहनुहुन्छ म बिन्ती यही गर्दैछु नि जति पनि यहाँ हामी बगानमा वर्करहरू छौँ हाम्रो दुःख चाहिँ बुझिदियोस् एकदमै हाम्रो त्यही हो हाम्रो त्यो भोटमा पनि हामी त्यही सोचेर सबैजना हामीले जिताएको छौँ एउटा हाम्रो दुःख हेरिदिन्छ भनेर कतिजना यहाँ आयो हामी बगान खोलिदिन्छौँ हामी विश्वास नगरेर हामी एउटा विश्वासले हामीले त्यो भोटमा जिताएको छौँ हाम्रो दुःख चाहिँ पहिलादेखि हेर्दै आउँदैछ हाम्रो लाइनमा नहेरेको होइन थुप्रै फेसिलिटी दियो हाम्रो लाइनमा अहिले यो दुःख चाहिँ हामीलाई एकदमै मानिस कि यो जति पनि हाम्रो बगानमा वर्करहरू छौँ हामीलाई यस्तो असुविधा हुँदैछ ज्वरो आएर पनि हिँड्नुपर्छ बगानमा कि हामीलाई दबाईको पैसा त पाउँदैन रेक रेक भएर पनि हामी आउँछौँ आयो भने हाजिरी पाउँछ आएन भने हाजिरी पाउँदैन नानीहरूलाई पनि हामी यस्तो त्यो प्रब्लम त्यो उयसमा हामी फँसेको छौँ पढ्ने नानीहरूलाई पनि भाडा दिनु कि हामी फिस तिर्नु कि छुट्टी छ भने बगानमा हिँड्नु नानी भन्नु भन्दैछौँ हामी त्यस्तो उयसमा पुगेको छ बगान पनि जसो गरेर पनि खोलिदिए त एकदमै राम्रो हुन्छ लाटा लाटी हिँड्नु नसक्ने तपाईँ पानीघाटा बगानको पर्मानेन्ट वर्कर हो म पर्मानेन्ट वर्कर हो 14 सालदेखि म काम गर्दैछु मेरो नानीहरू मात्रै होइन अरूको नानी पनि पढ्दैछ बगान बन्द भएको कति वर्ष भयो अहिले 7 साल भइसक्यो कि जस्तो लाग्छ एकदम आश गर्दैछौँ हामी कि यो बगान खोलिदिने कि बगानमा हामी जति पनि फेसिलिटी पाउँदै थियो त्यो चाहिँ दिलाउने कोसिस गरिदिनुहोस् गुड शेफर्ड सेभियर्स डु रेगुलर एन्ड डिस्टेन्स कोर्सेस BAMA BCom MCom BCA MCA BEd BPed MEd LLB nursing pharmacy paramedical courses Good Shepherd since 1996 opposite Margaret School near Nature Care Hospital Pradhan Nagar Siliguri for contact call 9932098092 कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घन्टाको दूरीमा छ मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो यहाँबाट तपाईँले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ होमस्टेको अतिथि सत्कारले तपाईँलाई आफ्नै घर जस्तो महसुस गराउनेछ आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे सम्पर्क नम्बर 9547151001 शादी हो या कोई फंक्शन याद रखिए एक ही नाम सुमानी डेजीविजन एंड प्रोडक्शन हम प्री वेडिंग शूट वेडिंग फोटोग्राफी कमर्शियल पोर्ट्रेट फोटोग्राफी बर्थडे शूट रिंग सेरेमनी कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं वी आर इन फोटोग्राफी सिंस 1966 सोमानी डिजिविजन एंड प्रोडक्शन सिलीगुड़ी 9434023813 We have glass films at 7 concepts located at Parnami Mandir Road near ASGI Hospital. We fix this glass film on the doors panel, window panels, your partitions, your shower cubicles. Toughened glass par kabhi design nahi hoti hai. To hamare paas options rehte hain sirf glass film lagane ke. Glass film lagane ke baad general float glass par cracks aate bhi hai to shatter nahi karta glass. Even glass film lagane se ek aur fayda hota hai कि आपको इंसुलेशन मिलता है इसमें फ्लावर डेकोरेशन वाली फिल्म भी आती है योर फोटोग्राफ्स कैन आल्सो बी प्रिंटेड वी हैव ओपेक फिल्म्स आल्सो वी हैव डेकोरेटिव फिल्म्स आल्सो एंड वी हैव दिस टाइप ऑफ ट्रांसपेरेंट फिल्म्स आल्सो